Hello everyone. Today we are going to discuss about chromosome. So let's begin our class. What is chromosome? What is the definition of chromosome? यो भन्दाखेरि हामीहरूले क्रोमोसोम भनेको एउटा लङ 3D स्ट्रक्चरको हुन्छ। कस्तो हुन्छ, यसको शेप साइज त्यसरी डिफाइन गर्ने हो। यसको लङ 3D स्ट्रक्चरको यो हुन्छ है, लङ 3D स्ट्रक्चरको हुन्छ र यो कसले बनेको हुन्छ, मेड कसले यो बनेको हुन्छ भन्दाखेरि यो डीएनए बाट बनेको हुन्छ है, अथवा न्यूक्लिक एसिडबाट बनेको हुन्छ र प्रोटिन मिलेर यो बनेको हुन्छ। अनि यो कसरी बन्छ भनेको चाहिँ पछाडी फर्म्ड बाय coiling and condensation of क्रोमाटिन फाइबरहरू जुन हुन्छन् न्यूक्लियसमा, ती न्यूक्लियसका क्रोमाटिन फाइबरहरू जब कन्डेन्स र कोइल हुन्छ त्यति बेला यो क्रोमोसोमको फर्मेसन हुन्छ, क्रोमाटिन फाइबर। र यसको स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि यसको स्ट्रक्चर मैले यहाँ बनाएको छु। यहाँ स्ट्रक्चर यस्तो हुन्छ। यसको जुन स्ट्रक्चर छ यो यस्तो स्ट्रक्चर हुन्छ। क्रोमोसोमको एक्चुअल स्ट्रक्चर जुन छ त्यो यस्तो हुन्छ। अब यो हामीहरूले जुन यो होमोलोगस पेयर हेर्दै छौं, यो जुन पेयर छ एक्चुअली यस्तै हुन्छ। यदि यसैलाई हामीले निकालेर हेर्छौं भने, यसको भित्रको पार्टहरु निकालेर हेर्छौं भने यो यस्तो देखिन्छ। र यो जुन भाग छ यसलाई हामीहरूले दुईटा भागलाई अब के भन्न सक्छौं, क्रोमोसोम भनिदिन। क्रोमोसोम है, क्रोमोसोम। अनि यो जुन बिचको भाग छ यसलाई सेन्ट्रोमियर भन्छौं। जुन सेन्टरमा छ नि सेन्ट्रोमियर हो। के हो? सेन्ट्रोमियर हो। र एउटालाई क्रोमाटिड भन्छौं, यो एउटालाई क्रोमाटिड भन्छौं। अब दुईटा पेयर छ भनेपछि यो क्रोमोसोम भन्छौं यसलाई। अनि एउटा भन्दाखेरि के भन्ने, क्रोमाटिड आएछ नि भिडियोमा, क्रोमाटिड। अनि त्यस पछाडी अब एउटा मैले निकालेर भन्छु यसमा के हुन्छ त, यो भित्र के हुन्छ। यो जुन पार्ट छ यसले हामीले सेकेन्डरी कन्स्ट्रक्सन भन्छौं। यसले के भन्छ, सेकेन्डरी कन्स्ट्रक्सन भन्छौं अथवा सेकेन्डरी सेन्ट्रोमियर भन्छौं है, सेकेन्डरी सेन्ट्रोमियर भन्छौं। र यो भनेको पेलिकल हो, बाहिरको पेलिकल हो। र यस भित्र मैट्रिक्सहरु हुन्छन्। के हुन्छन्? मैट्रिक्स भनेको ग्राउन्ड लाइक सब्स्टेन्स, जेली लाइक सब्स्टेन्सहरु हुन्छन् है, त्यसलाई के भन्छौं, मैट्रिक्स भन्छौं। र यो जुन छ नि 3 लाइक स्ट्रक्चर, यसलाई हामीहरूले क्रोमोनेमाटा भन्छौं। के भन्छौं? क्रोमोनेमाटा। अब यहाँ लेख्न भएन, पुगेन, त्यसैले याद गर्न बुझ्ने के हुन्छ। यो जुन छ 3 लाइक स्ट्रक्चरलाई क्रोमोनेमाटा भन्छौं। र यो यहाँ नेरी जुन यो छ, यो पार्टले हामीहरूले यो जो भित्र छ नि, यो भित्र र एउटा बाहिर छ, यो भित्रकोलाई हामीहरूले सेन्ट्रोमियर भन्छौं। के भन्छौं? यो वाला जुन छ यहाँ छ के, यहाँ यो हो, यो सेन्ट्रोमियर। र यो जुन यस डट गरेको छु यही सेन्ट्रोमियरमा हामीले प्राइमरी कन्स्ट्रक्सन, प्राइमरी सेन्ट्रोमियर के भन्छौं, प्राइमरी सेन्ट्रोमियर। यो जुन यो डट गरेको छ त्यो प्राइमरी सेन्ट्रोमियर हो। र यो जुन यो यस्तो गोलो यस्तो छ नि यहाँ, त्यो सेन्ट्रोमियर हो। र यस पछाडी यो जुन छ यसलाई हामीले सेटेलाइट भन्छौं। के भन्छौं? सेटेलाइट भन्छौं। अब यो भएपछि हामीहरू यसको स्ट्रक्चरमा जाम है। स्ट्रक्चर, यसको स्ट्रक्चरमा जाँदाखेरि यसको स्ट्रक्चरमा जाम। यसको स्ट्रक्चरमा के हुन्छ भने पछाडी हामीले के हेर्यौं, प्राइमरी कन्स्ट्रक्सन हेर्यौं। सुरुमा मैले सेकेन्डरी सेन्ट्रोमियर देखाएको थिए, त्यसपछि पेलिकल, त्यसमा क्रोमोनेमाटा, अनि सेन्ट्रोमियर थियो र प्राइमरी सेन्ट्रोमियर र सेटेलाइट। अब त्यो एउटा इन्डिभिजुअल हेरौं कि त्यो के थिए, त्यसमा के हुन्छन् भनेर हेरौं है। जस्तै मैले त्यहाँ हेराएको थिए हजुरलाई, पेलिकल थियो नि, पेलिकल। पेलिकलबाट सुरु गरौँ, बुझ्न सजिलो हुन्छ। पेलिकल भनेको आउटर मोस्ट के हो, त्यो कभरिङ हो, आउटर मोस्ट कभरिङ हो है। अनि यसले के गर्छ त, प्रोटेक्ट गर्छ। के गर्छ? प्रोटेक्ट गर्छ। अब बाहिर छ अभियसली त्यसले प्रोटेक्सनमा प्रोभाइड गर्छ, प्रोटेक्ट्स क्रोमोसोमहरुलाई प्रोटेक्ट गर्छ। के गर्छ? प्रोटेक्ट्स द क्रोमोसोम भनेर बुझ्ने। अनि सेकेन्डमा मैले त्यहाँ देखाएको थिए मैट्रिक्स है, मैट्रिक्स। त्यो मैट्रिक्स के हो त? मैट्रिक्स भनेको ग्राउन्ड सब्स्टेन्स हो। अब ग्राउन्ड सब्स्टेन्स भनेको त्यसमा जेल लाइक सब्स्टेन्स हुन्छन्, ती सब्स्टेन्सहरुलाई हामीले मैट्रिक्स भन्छौं। र साइटोप्लाज्म हुन्छ नि, त्यो साइटोप्लाज्म जस्तै हो के मैट्रिक्स, ग्राउन्ड सब्स्टेन्स। अरु केही नबुझ्ने त उता। र यो मैट्रिक्समा के हुन्छन् भन्दाखेरि त्यहाँ हाम्रो डीएनए हुन्छ, त्यसपछि डीएनए हुन्छ, आरएनए हुन्छ, अनि अरु के हुन सक्छ, लिपिड हुन्छ हैन, लिपिड हुन्छ।
यी सब कुराहरू त्यो म्याट्रिक्समा हुन्छन् है, त्यो म्याट्रिक्समा हुन्छन्। अब यस पछाडि त्यहाँ हाम्रो करोमा नेमाटा पनि थियो, थिएन? थियो। अब त्यो कस्तो थियो त? कोइल्ड थियो, थिन कोइल्ड थियो। र यो कुन बेला हुन्छ त भन्दाखेरि जब हामी सेल डिभिजन मैले जब भन्छु त्यो बेलामा प्रोफेज एउटा स्टेज हो सेल डिभिजनको, त्यो बेलामा यो क्रोमोनेमाटाको फर्मेसन हुन्छ र त्यही बेलाको मतलब जुन त्यो मैले बनाएको छु क्रोमोसोमको स्ट्रक्चर त्यो त्यति बेलाको हो। र यो क्रोमोनेमा के हुन्छ? क्रोमोनेमाटा भनौँ न, क्रोमोनेमाटा। यो क्रोमोनेमाटा जुन छ यो एकदम हाइली कोइल्ड छ कि नै? एकदम कोइल्ड स्ट्रक्चरको छ, हाइली कोइल्ड छ। अनि हेटेरोक्रोमाटिन र इयोक्रोमाटिन थियो। मैले क्रोमाटिन फाइबर भन्ने थिए त्यसै भित्रको हो कि कसमा भन्ने थियो? न्युक्लियसमा सायद भन्ने थिए। त्यसै भित्रको यो क्रोमोनेमाटा। अनि त्यस पछाडि क्रोमोनेमाटा भएपछि हामीहरूले क्रोमाटिड त्यहाँ थियो होइन? क्रोमाटिड उताको यता जुन फिगर बनाएको थियो क्रोमाटिड, त्यो क्रोमाटिड के हो त? त्यो अब क्रोमाटिड जुन छ त्यो सिस्टर हो कि ट्विन सिस्टर जस्तै बुझ्ने। अनि यो प्रत्येक क्रोमोसोमको एउटा आइडेन्टिकल क्रोमाटिड हुन्छ। जस्तै एउटा यो भयो भने अर्को एउटा हुन्छ, यसलाई हामीले क्रोमाटिड भन्छौँ। भनेपछि प्रत्येक आइडेन्टिकल के भनौँ अब, इच क्रोमोसोम हेज 2 आइडेन्टिकल क्रोमाटिड्स। प्रत्येक क्रोमोसोमको 2टा आइडेन्टिकल क्रोमाटिड हुन्छ भनेर बुझ्ने। अब त्यहाँ हामीले प्राइमेरी कन्स्ट्रिक्सन भनेर देखाएको थियौँ। त्यो के हो त प्राइमेरी कन्स्ट्रिक्सन अथवा सेन्ट्रोमेयर पनि भन्न सकियो। प्राइमेरी कन्स्ट्रिक्सनलाई चाहिँ सेन्ट्रोमेयर पनि भन्न सकियो, किनभने त्यही त ठाउँमा छ है। अब यो प्राइमेरी कन्स्ट्रिक्सन भने पछाडि प्राइमेरी कन्स्ट्रिक्सन अथवा सेन्ट्रोमेयर है, अथवा सेन्ट्रोमेयर यो जुन छ नेरो रिजन थियो, मतलब एउटा साँघुरो थियो नि, नेरो रिजन। अनि नेरो मात्र थियो त, त्यसैले केहरू होल्ड गरेको थियो त्यहाँ? मेरो हेराइबाट त्यहाँ 2टा क्रोमाटिड्सहरू त्यहाँ थिए। इट होल्ड्स 2 क्रोमाटिड्स। त्यो बिचमा 2टा क्रोमाटिड, यो बिचमा यस्तो 2टा क्रोमाटिडहरूलाई होल्ड गरेको थिएन, त्यही भन्दैछु। 2टा क्रोमाटिडहरूलाई होल्ड गरेको थियो होइन? अब त्यो भए पछाडि हामीहरू सेकेन्डरी कन्स्ट्रिक्सन के थियो त? सेकेन्डरी अथवा सेकेन्डरी सेन्ट्रोमेयर भनेर पनि भन्न पायो। सेकेन्डरी कन्स्ट्रिक्सन भनेको यो पनि त नेरो रिजन हो, तर यो जुन छ राउन्डेड जस्तो हुन्छ। र यो धेरै जसो कसमा हुन्छ भन्दाखेरि यो हेटेरोक्रोमाटिनमा हुन्छ। कसमा हुन्छ? हेटेरोक्रोमाटिनमा हुन्छ। हेटेरोक्रोमाटिन के हुन्छ? हेटेरोक्रोमाटिन यसमा डिएनए जुन हुन्छ एकदम सानो हुन्छ है, र एकदम यो डार्क हुन्छ, यति कुरा याद गर्ने। र यो इनएक्टिभ हुन्छ। हेटेरोक्रोमाटिन इनएक्टिभ हुन्छ। किन इनएक्टिभ हुन्छ? किनभने डिएनए सानो छ। डिएनए सानो भएर मात्रै काम हुन्छ क्या डिएनए, त्यो पनि बुझ्ने। अनि यसले लेस ट्रान्सक्रिप्सन मद्दत गर्छ। सबै त्यतैबाट मैले कनेक्ट गरिदिएछु। न्युक्लियसमा मैले भनेछु त्यही कुराहरूलाई हेटेरोक्रोमाटिनमा कनेक्ट गरेको। अनि त्यस पछाडि सेटेलाइट पनि त्यहाँ हामीहरूले हेरेको थियौँ। सेटेलाइट के थियो? सेटेलाइट थियो नि, सेटेलाइट स्पेसमा भएको सेटेलाइट होइन, यो क्रोमोसोमको सेटेलाइट हो। यो सेटेलाइटमा हाम्रो कस्तो थियो? एउटा स्मल बाल स्फियर जस्तो थियो नि। भने पछाडि यसलाई राउन्डेड बडी, इट इज राउन्डेड सेप। जे हेर्ने त्यही भन्ने के राउन्डेड सेपको हुन्छ। अनि त्यस पछाडि यो पनि हेटेरोक्रोमाटिनमा जो पाइन्छ, कसमा पाइन्छ त? क्रोमाटिनमा पाइन्न। भने पछाडि यसमा पनि डिएनए के हुन्छ भन्नुहोस् है? डिएनए के हुन्छ? सानो हुन्छ। अनि यसको कलर कस्तो हुन्छ? एकदम डार्क हुन्छ कि लाइट हुन्छ? भनेपछि डार्क हुन्छ। डिएनए सानो भनेको के हो? डिएनए सानो भनेको डिएनए थोरै हुनु हो। र डिएनए थोरै हुनु भनेको के हो? यो इनएक्टिभ हुन्छ कि एक्टिभ हुन्छ? इनएक्टिभ हुन्छ। र इनएक्टिभ भए पछाडि यसले ट्रान्सक्रिप्सनमा धेरै मद्दत गर्छ कि थोरै मद्दत गर्छ? थोरै मद्दत गर्छ। यसरी याद गर्ने हो कि केही भोग नपऱ्यो त कनेक्ट गर्ने, एउटा कुराले अर्को कुराबाट कनेक्ट गरिदिउँ। अनि त्यो कहिल्यै बिर्सिन्न। यदि कनेक्ट गर्न जानिएन भने बिर्सिन्छ। अनि त्यस पछाडि टेलोमेयर, त्यहाँ टेलोमेयर देखायो कि नै? टेलोमेयर हुन्छ कि टेलोमेयर त्यहाँ हुन्छ। अनि यो टेलोमेयर जुन छ यो के हो? टर्मिनल एन्ड हो कि टर्मिनल एन्ड हो। र यो नन स्टिकी हुन्छ। कस्तो हुन्छ? चप्किन्न, नन स्टिकी हुन्छ। र यो क्रोमोसोमहरूलाई
के हुन्छ एट्याचमेन्टबाट बचाउँछ एट्याचमेन्ट हुन दिन्न। अनि यस पछाडि हाम्रो क्रोमोसोमको टाइप्स कतिवटा छन् भन्दाखेरि यसलाई दुईटा बेसिस अफ फङ्सनमा दुईटा पार्टमा डिस्टिङ्क्ट पार्टमा भनौँ न टाइप्समा डिभाइड गरिएको छ। त्यो एउटा अटोसोम र अर्को हो सेक्स क्रोमोसोम। अब अटोसोम जुन छ त्यसले सोमाटिक क्यारेक्टरहरूलाई कन्ट्रोल गर्छ भन्दाखेरि यसले सोमाटिक क्यारेक्टर भने पछाडि हाम्रो बडीको स्ट्रक्चरहरू बनाउँछ होइन। अनि सेक्स क्रोमोसोम अर्को हुन्छ भने पछाडि दुईवटा छ कि एउटा टाइप्स भन्दाखेरि यसको टाइप्स भन्दाखेरि दुई प्रकारको हुन्छ। एउटा के मैले भने एउटा आउटोसोम भने होइन, एउटा आउटोसोम भने र अर्को मैले के भने अर्को मैले सेक्स क्रोमोसोम भने। र आउटोसोम हामी 10 क्लासमा पढेको थियौँ के गर्छ सोमाटिक क्यारेक्टर सो गर्छ। सोमाटिक क्यारेक्टर भनेको बडीको स्ट्रक्चर हाम्रो सेप साइजहरू बनाउँछ। सेक्स क्रोमोसोमले हाम्रो सेक्स डिटरमाइन गर्छ, हामी मेल हुन्छौँ कि हामी फिमेल हुन्छौँ होइन, त्यो कुरालाई डिटरमाइन गर्छ। हाम्रो यो जुन XX र XY हुन्छ नि त्यो क्रोमोसोमले जो डिटरमाइन गर्ने हो कि होइन, त्यो क्रोमोसोमले जो डिटरमाइन गर्ने हो भने पछाडि यसलाई दुईवटा पार्टमा डिभाइड गरिएको छ। अनि यदि नम्बरको आधारमा भन्ने हो भने यिनीहरूलाई नम्बरको आधारमा भन्ने हो भने अन्त बेसिस अफ नम्बर अफ सेन्ट्रोमियरको आधारमा भन्ने हो। जुन बिचमा गोलो थियो नि जसलाई सेन्ट्रोमियर भन्छन्, र त्यसको आधारमा यदि भन्छौँ भने त्यो कति प्रकारको हुन्छ भन्दाखेरि एउटा हुन्छ मोनोसेन्ट्रिक भनेको एउटा मात्र सेन्ट्रोमियर भयो भने मोनोसेन्ट्रिक, अर्को हुन्छ डाइसेन्ट्रिक है, सेन्ट्रोमियर यदि दुईवटा भयो भने डाइसेन्ट्रिक, र यो अर्को छ पोलिसेन्ट्रिक। यदि एकभन्दा बढी मेनी सेन्ट्रोमियर भयो भने त्यो पोलिसेन्ट्रिक कन्डिसन भयो। र यदि केही सेन्ट्रोमियर भएन भने त्यसलाई हामीले के भन्छौँ एसेन्ट्रिक। के भन्छौँ एसेन्ट्रिक है। एउटा मात्र सेन्ट्रोमियर दुईवटा सेन्ट्रोमियर, पोली भनेको धेरै सेन्ट्रोमियर र एसेन्ट्रिक भनेको सेन्ट्रोमियर नहुने एउटा कन्डिसन। र सेन्ट्रोमियरको पोजिसनमा पनि यसलाई डिभाइड गरिएको छ। त्यो के हो त पोजिसनको आधारमा, सेन्ट्रोमियरको पोजिसनको आधारमा on the basis of position it is divided into 4 वटामा डिभाइड गरेको छ है। के हो त एउटा मेटासेन्ट्रिक, र मेटासेन्ट्रिकमा के हुन्छ भन्दाखेरि सेन्ट्रोमियरहरू जुन छन् सेन्ट्रोमियर जुन छ त्यो मिडलमा हुन्छ है, मिडलमा हुन्छ। र त्यो जुन आर्महरू हुन्छन् नि क्रोमाटिडहरू जुन हुन्छन् नि त्यो इक्वल हुन्छन् भने पछाडि यसको यदि मैले फिगर यहाँ बनाउँछु भने कस्तो बनाउँछु मैले यो आर्म र यो आर्म जुन छ बराबर हुन्छ। यो सेन्ट्रोमियर भयो र यो आर्म होइन, र यो आर्म के हुन्छ बराबर हुन्छ। यस्तो कन्डिसनलाई मेटासेन्ट्रिक भन्छौँ मेटासेन्ट्रिक। अनि अर्को छ सब मेटासेन्ट्रिकको कन्डिसन के हो भन्दाखेरि सब मेटासेन्ट्रिक। अब सब मेटासेन्ट्रिकमा जुन यो सेन्ट्रोमियर हुन्छ त्यो स्लाइटली अवे हुन्छ फ्रम कसबाट त सेन्ट्रोमियरबाट अथवा सेन्ट्रोमियरको सेन्टरबाट। र आर्म्सहरू के भयो, अब आर्म्सहरू अनइक्वल भयो भने पछाडि यसको यदि हामीले फिगर बनाउँछौँ भन्दाखेरि कसरी बनाउनु पर्यो, यो सेन्ट्रोमियर भयो स्लाइटली अवे फ्रम सेन्टर भने पछाडि एउटा यस्तो भयो भने अर्को ठुलो गरिदिउँ, यो लार्ज गर्ने भन्ने पछाडि यस्तो के एउटा यस्तो भयो भने पछाडि एउटा सानो गर्ने एउटा ठुलो गर्ने। यो कन्डिसनलाई हामीहरूले सब मेटासेन्ट्रिक भन्छौँ, स्लाइटली अवे फ्रम सेन्टर। सब मेटासेन्ट्रिक भन्ने पछाडि के हो, सब मेटासेन्ट्रिक भन्ने पछाडि के हो स्लाइटली अवे फ्रम सेन्ट्रोमियर। अनि जुन चाहिँ यो आर्म्सहरू अनइक्वल हुन्छन्। र अर्को छ एउटा एक्रोसेन्ट्रिक है, ACRO एक्रोसेन्ट्रिक सेन्ट्रोमियर भन्ने पछाडि एक्रोसेन्ट्रिक के हो भन्दाखेरि जुन त्यो सेन्ट्रोमियर हुन्छ एकदम नियर एन्ड हुन्छ। त्यो सेन्ट्रोमियरको कन्डिसन यस्तो हुन्छ, सेन्ट्रोमियर नियर एन्डतिर एकदम हुन्छ भने त्यसलाई हामीले के भन्छौँ एक्रोसेन्ट्रिक भन्छौँ। र एउटा लङ आर्म वान सर्ट आर्म कस्तो हुन्छ होला भन्दाखेरि यसको डायग्राम कस्तो हुन्छ भन्दाखेरि जस्तै यो भयो सेन्ट्रोमियर है, यो
क्रोमाटिड र यो सानो एउटा यस्तो एकदम ठुलो पनि होइन, मतलब एकदम एकदम सानो। यो कन्डिसनलाई हामीहरूले भन्छौँ सेन्ट्रोमियर एकदम एन्डमा छ होइन, सेन्ट्रोमियर एउटा एन्डमा छ र यो जुन छ यो जुन क्रोमाटिड छ, एउटा क्रोमाटिड जस्ट थोरै निस्केको मात्र हुन्छ र एउटा एकदम लामो हुन्छ, त्यो हो एक्रोसेन्ट्रिक कन्डिसन। र टेलोसेन्ट्रिक एउटा हुन्छ टेलोसेन्ट्रिक। अब टेलोसेन्ट्रिक के हो भन्दाखेरि टेलोसेन्ट्रिक क्रोमोसोम भनेको सेन्ट्रोमियर जुन हुन्छ नि त्यो टर्मिनलमा हुन्छ, ओन्ली वान आर्म भिजिबल हुन्छ, मतलब एउटा आर्म मात्र भिजिबल हुन्छ। के भने मैले टेलोसेन्ट्रिकमा के हुन्छ कन्डिसन के हुन्छ, एउटा मात्र आर्म भिजिबल हुन्छ र सेन्ट्रोमियर के हुन्छ, सेन्ट्रोमियर जुन छ सेन्ट्रोमियर के हुन्छ एट कहाँ हुन्छ भाइ, टर्मिनलमा हुन्छ। कस्तो हुन्छ त, यदि यो सेन्ट्रोमियर भयो भने यसरी यो के हो, यो टेलोसेन्ट्रिक है। अब यो टेलोसेन्ट्रिक भयो, अब यस पछाडि यसको फङ्सन के हो भन्दाखेरि मैले भन्छु मात्र सुन्ने, के हो फङ्सन, कन्टेन्स के हुन्छ डिएनए हुन्छ भने पछाडि यसले जेनेटिक मेटेरियलहरू कन्सिस्ट गर्छ र यसले डिएनए भए पछाडि अब यहाँ प्रोटिन पनि थियो भने पछाडि प्रोटिन सिन्थेसिसमा मद्दत गर्छ र यी सब कारणले यिनीहरूले भेरिएसनमा पनि मद्दत गर्छन् र इट कन्ट्रोल्स ग्रोथ र डेभलपमेन्टमा मद्दत गर्छ। र त्यो दुईवटा प्रकारका सेक्सहरू थियो, एउटा अटोसोम र एउटा सेक्स क्रोमोसोम। सेक्स क्रोमोसोमले सेक्स डिटर्माइन गर्छ भने पछाडि यसले इट हेल्प्स इन द डिटर्मिनेसन अफ सेक्स एन्ड इट हेल्प्स इन द फर्मेसन अफ बडी स्ट्रक्चर, त्यो पनि भन्न सकियो। र यसलाई कन्ट्रोलर अफ सेल पनि भन्न मिल्छ है। अब पुरा मैले यसको डिस्क्रिप्सनहरू जुन भयो भने त्यो सब कन्क्लुजन यदि भन्ने हो भने सुरुबाटै आँखा चिम्म गरेर भन्ने हो भने के भन्न सकिन्छ भने यो क्रोमोसोम जुन छ के हुन्छ, डबल मेम्ब्रेन बाउन्ड स्ट्रक्चरको हुन्छ कि थिक हुन्छ होइन, डबल होइन थिक, एउटा थ्रिड लाइक स्ट्रक्चर हो जुन डिएनए र प्रोटिनबाट बनेको हुन्छ होइन, डिएनए र प्रोटिनबाट बनेको हुन्छ। र यो क्रोमोसोम जुन छ कसरी बन्छ त, फर्म बाई रिपिटेडली क्वाइलिङ एन्ड कन्डेन्सेसिङ अफ क्रोमाटिन फाइबरबाट बनेको हुन्छ। अनि यो भनी पछाडि हामीहरूले यसको स्ट्रक्चर बनाएको थियौँ। स्ट्रक्चरमा मैले के देखाएको थिएँ, सेकेन्डरी कन्स्ट्रक्सन देखाएको थिएँ, सेकेन्डरी सेन्ट्रोमियर देखाएको थिएँ, पेलिकल देखाएको थिएँ, म्याट्रिक्स देखाएको थिएँ, प्राइमरी कन्स्ट्रक्सन सेन्ट्रोमियर अनि त्यस पछाडि सेटेलाइट देखाएको थिएँ। अब मैले पेलिकल भने पेलिकल के हो, ग्राउन्ड सब्सटेन्स हो। पेलिकल ग्राउन्ड सब्सटेन्स होइन, पेलिकल भनेको आउटर मोस्ट कभरिङ हो, जसले प्रोटेक्सन प्रोभाइड गर्छ। र त्यसपछि आयो म्याट्रिक्स भनेको ग्राउन्ड सब्सटेन्स हो होइन, त्यसमा सब्सटेन्सहरू हुन्छ, जेल लाइक सब्सटेन्सहरू हुन्छन्, त्यसमा क्रोमोनेमाटा हुन्छ होइन, त्यही क्रोमोनेमाटा जुन छ हेट्रोक्रोमाटिनको बेलामा हुन्छ। हेट्रोक्रोमाटिन मैले डिस्क्राइब गरेको छु, त्यो फेरि यदि बुझेन भने फेरि भिडियो हेर्ने। अनि त्यस पछाडि अर्को के भने मैले क्रोमोनेमाटा पछि प्राइमरी कन्स्ट्रक्सन अथवा सेन्ट्रोमियर एउटै हो, त्यो कहाँ हुन्छ, त्यो कस्तो हुन्छ भन्दाखेरि त्यो कहाँ हुन्छ भन्दाखेरि त्यो सेन्टरमा हुन्छ र यो गोलो हुन्छ, स्फेरिकल हुन्छ भनेर मिल्छ भन्न। र अझै अगाडि जाँदाखेरि सेटेलाइट के थियो, गोलो हुन्छ, राउन्ड बडी हो होइन, यो टर्मिनलतिर हुन्छ, यही सबै भन्ने हो। र यसको पोजिसन, यसको टाइप्स कति थियो त, अटोसोम, सेक्स क्रोमोसोम सब भने मैले यो सब। अन्त बेसी सब नम्बरमा पनि सेन्ट्रोमियरको नम्बरमा मोनोसेन्ट्रिक, डाइसेन्ट्रिक, पोलिसेन्ट्रिक, एसेन्ट्रिक भनेर भने। अनि त्यस पछाडि अन द बेसिस अफ पोजिसनमा मोनोस के भने भन्दाखेरि यसमा हामीले सुरुबाटै पढेछौँ मेटासेन्ट्रिक अनि एक्रोसेन्ट्रिक, अनि एसेन्ट्रिक, टेलोसेन्ट्रिक, एक्रोसेन्ट्रिक यी सबै भनेछौँ नि, मेटासेन्ट्रिक, एक्रोसेन्ट्रिक अनि टेलोसेन्ट्रिक, यी सब कुराहरू यही सबै हुन्। र फङ्सन भने पछाडि भयो, यति मात्र जान्ने हो। सब कन्क्लुजन आफू जुन जानेको थिएँ सब भनेको। थ्याङ्क यू फर वाचिङ माई भिडियो।